अथ वैशाख कृष्ण एकादशी कथा वरुथिनी एकादशी कथा युधिष्ठिर उवाच वैशाखस्यासिते पक्षे किं नाम एकादशी भवेत् महिमानं कथय मे वासुदेव नमोस्तुते। श्रीकृष्ण उवाच सौभाग्यदायिनी राजन्य लोके परत्र च वैशाख कृष्ण पक्षे तु नाम्ना चैव वरुथिनी वरुथिन्या व्रतेनैव सौख्यं भवति सर्वदा पापहानिश्च सर्व भवति सौभाग्यप्राप्तिरेव च दुर्भगापि करोति नाम श्री सौभाग्यमवाप्नुयात् लोकानां चैव सर्वेषां भुक्ति मुक्ति प्रदायिनी सर्वपापहरा नृणां गर्भवास निकृन्तने वरुथिन्या व्रतेनैव मान्धाता स्वर्गतिं गत धुन्धुमाराधयशाने राजानुभवस्तथा ब्रह्मकपाल निर्मुक्तो बभूव भगवान् भव 10 वर्ष सहस्राणि तपस्तप्यते यो नर ततुल्यं फलमाप्नोति वरुथिन्या व्रतादपि श्रद्धावान् यस्तु कुरुते वरुथिन्या व्रतं नरवाञ्छितं लभते सोऽपि इह लोके परत्र च पवित्रा पावनी एषा महापातकनाशिनी भुक्ति मुक्ति प्रदाय एषा कर्तॄणां नृपसत्तम अश्वदानां नृपश्रेष्ठ गजदानं विशिष्यते गजदानात् भूमिदानं तिलदानं ततोधिकं तथा सुवर्णदानं तु अन्नदानं ततोधिकम् अन्नदानात् परं दानं न भूतं न भविष्यति पितृदेव मनुष्याणां तृप्तिरन्ये न जायते तत्समं कविभिः प्रकृतं कन्यादानं नृपोत्तम धेनुदानं च तातुल्यमित्याह भगवान् स्वयं प्रोक्तेभ्यः सर्वदानेभ्यः विद्यादानं विशिष्यते तत्फलं समवाप्नोति नरकृता वरुथिनीं कन्यावित्तेन जीवन्ति ये नरा पापमोहिता ते नरा नरके यान्ति यावदा भूतसंप्लवं तस्मात् सर्वप्रयत्नेन न ग्राह्यं कन्यकादानं यश्च गृह्णाति लोभेन कन्यां कृत्वा च तदनं शून्यजन्मनि राजेन्द्र ओतुर्भवति निश्चितं कन्यां वित्तेन यो दद्याथाशक्ते स्वलङ्कृतां तत्पुण्यसंज्ञां कर्तुं हि चित्रगुप्तो भवत्यलं तत्फलं समवाप्नोति नरकृता वरुथिनीं कंसं स्मसुरान्नं चढकान् कोद्रवांस्तथा साकं मधुपरान्नं च पुनर्भोजन मैथुनी वैष्णवो व्रतकर्ता च दशम्यां तशवर्जयेत् द्यूतक्रीडां च नेत्रां च ताम्बूलं दन्तधावनं परापवादं पैशून्यं पतितैः सह भाषणं क्रोधं चैवान्यतं वाक्यम् एकादश्यां विवर्जयेत् कंसं मांसं पशूरां च छौद्रं तथा भाषणं व्यायामं च प्रयासं च पुनर्भोजन मैथुनी क्षारं तैलं परान्नं च द्वादश्यां परिवर्जयेत् अनेन विधिना राजन् विहितायैर्वरुधिनी सर्वपापक्षयं कृत्वा दद्याक्षान्ते क्षयं गतिं तस्मात् सर्वप्रयत्नेन कर्तव्या पापभीरुभिः स क्षपारि तनया भीतेर्नरदेव वरुथिनी पठनाश्रवणाद् राजन् गोसहस्रफलं लभेत् सर्वपापविनिर्मुक्तो विष्णुलोके महीयते। हरि ओं तत्सत्। हरि हरि श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे वैशाख कृष्ण वरुथिनी एकादशी महात्म्यं समाप्तम्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भक्ति लगो सब किंदो चरण यो मंत्र मावो श्राधार मणमा भक्ति लगो सब किंदो चरण यो मंत्र मावो श्राधार मणमा निष्काम भयेरा दिन रात गाऊं गोविंद दामोदर माधवेति श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव अंत्य समय माति में हो न जामो मुसु मुसु हासे बंसे बजाओ न अंत्य समय माति में हो न जामो मुसु मुसु हासे बंसे बजाओ न गाँव गए ही नाम तननाथ त्यागो गोविंद दामोदर माधवेति श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। लक्ष्मी नारायण भगवान को प्राण पुरुषोत्तम भगवान को उमा महेश्वर भगवान को वरुथिनी एकादशी महिमा को आज को आनंद को जय जय श्री राधे श्याम।
त्रयोदशी 29 ओम नमो भगवते वासुदेवाय। अथ वैशाख कृष्ण एकादशी कथा। अब हामी एकादशी महात्म्य अन्तर्गत वैशाख महिनाको कृष्ण पक्ष जसलाई भनिन्छ बरुथेनी एकादशी त्यसको महिमाहरू श्रवण गर्न जाँदैछौँ। एकादशी भनेको के हो रे भन्दा जुन एकादशीका महिमाहरू जुन सत्सङ्गहरू एकादशीमा के कस्तो नियमहरू लिनु पर्दछ कसरी भगवानको सेवाभाव गर्नुपर्दछ यी कथा प्रसङ्गहरू जुन युधिष्ठिर महाराज सोध्नुहुन्छ। हे भगवान कृष्णचन्द्र वैशाख महिनाको कृष्ण पक्षमा किम नाम एकादशी भवेत् के नाम गरेको एकादशी हुन्छ रे त्यो कथाहरू मलाई श्रवण गराउनुहोस् भनेर भगवान कृष्णचन्द्रलाई जुन युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ र कृष्णचन्द्र भगवान वर्णन गर्नुहुन्छ। नामना चैव बरुथिनी बरुथिनी नाम गरेको एकादशी हुन्छ रे हे राजन। जुन सौभाग्यदायक रे अत्यन्त सौभाग्यदायिनी भनेर यो एकादशीलाई मानिन्छ। सुख सौभाग्यहरू दिने वैशाख महिनाको कृष्ण पक्षको एकादशी जुन व्रतले गर्नाले व्रतीलाई सुख शान्ति मिल्दछ सौभाग्य वृद्धि हुन्छ सौभाग्य प्राप्ति हुन्छ र विधवा स्त्री आदिले पनि बरुथिनीको व्रत बसेर सुख शान्तिहरू प्राप्त गर्दछन् र एकादशीको अनन्त महिमाहरू छन्। एकादशीमा जुन व्रत विधानहरू गर्नाले भगवानको सेवाभाव गर्नाले तिलदान गर्नाले भगवानको पूजा गर्नाले भजन सत्सङ्गहरू गर्नाले अनन्त फलहरू प्राप्त हुन्छ। व्रत बस्नु एकादशी तीर्थ जानु काशी व्रत बस्नु एकादशी तीर्थ जानु काशी श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी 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 श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी। एकादशी तुलसी तिलको दान एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान लैजाऊ भगवान लैजाऊ भगवान लैजाऊ भगवान लैजाऊ भगवान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। कृष्णचन्द्र भगवानको एकादशी महिमाको र सम्पूर्ण तीर्थहरूमा जसरी काशी श्रेष्ठ छ अरे त्यसै गरी तिथिहरूमा एकादशी अत्यन्त श्रेष्ठ मानिन्छ र एकादशीको दिनमा व्रत नियमहरू उपासनाहरू भगवानको सेवाभाव गर्नाले अक्षय फलहरू प्राप्त हुन्छ र त्यसमा पनि विशेषतः वैशाख महिनाको कृष्ण पक्ष एकादशी बरुथिनीको एकादशीको व्रत गर्नाले सुख शान्ति सौभाग्य समृद्धिहरू प्राप्त हुन्छ अरे र हे राजन सम्पूर्ण पापहरूलाई नष्ट गरिदिनेवाला गर्भवासको दुःखलाई रे जुन गर्भवासमा जुन साँगुरो माताको जुन गर्भमा भनौँ जुन पेटमा जुन खाल्टामा हामीले विभिन्न जुन यातना कष्टहरू प्राप्त गर्दछौँ त्यो गर्भवासको दुःखलाई पनि यसले छुटाइदिन्छ। भनौँ जन्म मरणमा हामी भौतारिनु पर्दैन फेरि पनि जन्मनु फेरि पनि मर्नु फेरि पनि आमाकै गर्भमा पर्नु फेरि पनि जन्मनु फेरि पनि मर्नु फेरि पनि आमाकै गर्भमा पर्नु भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते भज गोविन्दम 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 भज गोविन्दम। गोविन्द भगवानको फेरि पनि जन्मनु फेरि पनि मर्नु फेरि पनि आमाकै गर्भमा पर्नु जन्म मरणमा कहिले पर्न पर्दैन अरे भन्दा जब हामीले भज गोविन्दम
गोविन्दम भज मूढमते। हे मूर्ख मनुष्य हो, जब भगवानको भजन गर्दछौ, जब भगवानपट्टि मन लगाउँदछौ, तब मात्र तिमीहरूको कल्याण हुन्छ, तब मात्र तिमीहरू जन्म मरणमा भौतारिनु पर्दैन रे। र यसरी भगवान गोविन्दको भजन गर्नाले, एकादशीको बरुथिने एकादशीको व्रत विधान गर्नाले जन्म मरणबाट पनि हामीलाई छुटकारा मिल्दछ। मानदाता स्वर्गतिम गत हरे। जुन बरुथिनी एकादशी गरेर मानदाता जुन राजा थिए, उनले पनि उनै एकादशीको सेवाभाव गरेर भगवानलाई जुन स्वर्गलोक प्राप्त गरे। र त्यस्तै धुन्धुमार आदि गरेका धेरै राजाहरू जसले स्वर्गलाई प्राप्त गरे। त्यस्तै शिवजीले एकपटक भनौँ जुन ब्रह्माजीको शिर काटिदिनु भयो, र जुन क्षेत्रलाई भनिन्छ ब्रह्म कपाली भन्दछौँ, र त्यो पापबाट शिवजीले पनि मुक्ति प्राप्त गर्नुभयो यही एकादशीको महिमाद्वारा, यही एकादशीको व्रत उपासना गर्नाले। र भगवान शिवजीले ब्रह्माजीको जुन शिर छेदन गरिदिनु भयो, त्यो क्षेत्र जुन ब्रह्माजीको शिर गएर जुन ब्रह्म कपाली भन्दछौँ त्यो क्षेत्रमा गएर व्याप्त भयो। र जहाँ गएर हामीले पितृहरूको स्मरण गर्दै पितृहरूलाई पिण्ड पानी जलहरू तर्पणहरू गर्दछौँ भने पितृहरू गतिमुक्ति हुन्छन् भन्ने धार्मिक मान्यताहरू पाइन्छ। र त्यसरी भगवान त्यो ब्रह्म हत्याबाट ब्रह्म कपालबाट शिवजीले पनि बरुथिने एकादशीको व्रत विधान गरेर भनौँ जुन त्यो पापबाट त्यो ब्रह्म हत्याबाट छुटकारा प्राप्त गर्नुभयो। जुन मनुष्यले 10,000 वर्षसम्म तपस्या गर्दछ अरे, त्यो भन्दा पनि श्रेष्ठ त एकादशी बरुथिनीको व्रतबाट प्राप्त हुन्छ। 10,000 वर्षसम्मको तपस्या भन्दा पनि श्रेष्ठ फल यसले प्राप्त गराउँछ। जसले श्रद्धा भक्तिपूर्वक भगवान राधा पुरुषोत्तमको भगवान तुलसीको जुन एकादशीको नारायण भगवानको बरुथिनीको व्रत विधान गर्दछन्, ठुला ठुला पापहरूलाई पनि नाश नष्ट गर्नुहुन्छ भगवानले। अश्वदान घोडादान गरेको भन्दा पनि, हात्ती दान गरेको भन्दा पनि, भूमिदान गरेको भन्दा पनि, तिलदान भूमिदान भन्दा पनि अधिक फलदायक भनौँ तिलदानको महिमा छ। र एकादशीमा जुन तिलदान गर्नाले तिलदानको अत्यन्त अनन्त महिमाहरू, अत्यन्त फलदायक महिमाहरू छन्। अन्नदानात् परम दानम न भूतम न भविष्यति। र तिलदान भन्दा पनि सुवर्णदान श्रेष्ठ रे। अन्नदान त त्योभन्दा पनि श्रेष्ठ। र हामीले दान गर्दा भनौँ अन्नहरू पनि दान गर्नुपर्ने रहेछ। जुन कर्णको कथा प्रसङ्गबाट पनि हामीले ती कथाहरू बुझ्न सक्दछौँ। र यसरी अन्नदान आदिको पनि ठुलो महिमाहरू रहेका छन्। र कविहरूले कन्यादानलाई पनि अन्नदान बराबर भनेर बताइएको छ। र कन्या जुन दान बराबर श्रेष्ठ फलहरू पनि प्राप्त गर्दछन्। र त्यसमा पनि गाईदान आदिको महिमा पनि अनन्त रहेको छ। र यसरी भगवानको प्रिय गाईदान आदि तिलदान आदि गर्दै भगवानको व्रत उपासना गर्दछन्। व्रत उपासना गर्दै बरुथिनी भगवानको एकादशीको सेवाभाव गर्दछन् भने अक्षय फल प्राप्त गर्दछन्। र यस एकादशीमा जो जन कन्या बेचेर लोभले धनहरू ग्रहण गर्दछन् भने त्यो अर्को जन्ममा बिरालो हुन्छन्, बिरालोको जन्म प्राप्त गर्दछन्। जो जन यथाशक्ति साउगास गरगहनाले सिङ्गार पटार गरेर कन्यादान गर्दछन् भने त्यसको लेखाजोखा भनौँ चित्रगुप्तले पनि वर्णन गर्न सक्नुहुन्न। कन्यादानको फल जस्तै पुण्य फल व्रत जुन एकादशीको बरुथिनीको एकादशी गर्नाले व्रतहरू गर्नाले त्योभन्दा पनि श्रेष्ठ फलहरू प्राप्त हुन्छ। र दशमीको दिनमा हामीले काँसको भाँडोमा भोजन गर्नु, अनि मासु मसुराको दाल चना कोदो साग मह अर्काको घरको अन्नहरू 2 साग भोजन समागम आदि यी 10 कर्महरूलाई त्याग गर्नुपर्दछ अरे। जुन दशमीको दिनमा शाकम मधुपर अन्नम च पुनर्भोजन मैथुने वैष्णवो व्रतकर्ता च दशम्याम 10 वर्षै। दशमीको दिनमा यी 10 कुराहरू त्याग गर्नु। त्यस्तै एकादशीको दिनमा पनि द्यौत क्रीडाम च निद्राम च ताम्बुलम दन्तधावनम परापवादम पैशून्यम पतितै सहभाषणम क्रोधम चैवानृतम वाक्यम एकादश्याम विवर्जयित। एकादशीको दिनमा पनि के त्याग गर्नु पर्दछ अरे भन्दा द्युत क्रीडाम जुवा खेल्नु हुँदैन, दिउँसो सुत्नु हुँदैन, दिउँसो कहिले पनि सुत्नु हुँदैन। हुन त एकादशी मात्र होइन कहिले पनि दिउँसो सुत्नु हुँदैन, पान खानु हुँदैन, ताम्बुलम दन्त धावनम दाँत माझ्नु हुँदैन, दत्युन लगाउनु हुँदैन, अर्काको निन्दा गर्नु हुँदैन, फलानु यस्तो छ फलानु उस्तो छ भन्दै अरूको अपमान निन्दा गर्नु हुँदैन। त्यस्तै चुकुलखोरीहरू गर्नु हुँदैन, पतितहरूसँग जुन नीचहरूसँग कुराकानी गर्नु हुँदैन, रिस राग गर्नु हुँदैन, क्रोध गर्नु हुँदैन,
झुठो बोल्नु हुँदैन, असत्य वचनहरू बोल्नु हुँदैन र यस्ता प्रकारले यी 9 कुराहरू एकादशीको दिनमा पनि कहिले गर्नु हुँदैन र यसरी द्वादशीको दिनमा पनि काँसको भाँडामा खान हुँदैन, मासुहरू मसुरोहरू मह झुटो बोल्न हुँदैन, कसरतहरू गर्न हुँदैन, पुनर्भोजन भनौँ दोहोऱ्याइ भोजनहरू गर्न हुँदैन, समागमहरू गर्न हुँदैन, नुनिलो वस्तुहरू खानु हुँदैन, तेलहरू घस्नु हुँदैन र अर्काको अन्नहरू खानु हुँदैन र यसरी द्वादशीको दिनमा यी 12 वटा कुराहरूलाई त्याग गर्नुपर्दछ र हे राजन भरुथिनी एकादशीको यो नियममा रहेर भगवान राधा पुरुषोत्तम भगवानको लक्ष्मीनारायण भगवानको र जुन तुलसी रानीको सेवाभाव गर्दछन्, एकादशीको व्रत गर्दछन् भने सारा पाप नष्ट भएर अन्तमा भगवानको अक्षय लोकलाई विष्णु लोके महीयते विष्णु लोकलाई प्राप्त गर्दछन् भनेर जुन वैशाख महिनामा पर्ने कृष्ण पक्षको एकादशी जसलाई भनिन्छ बरुथिनी एकादशीको महिमा भगवान कृष्णचन्द्रले अर्जुनलाई जुन वर्णन गरेका कथा प्रसङ्गहरू, अर्जुनसँग संवाद भएका कथा प्रसङ्गहरू युधिष्ठिर महाराजलाई पनि वर्णन गर्नुभयो। यता सुतजीले पनि यही कथाहरू सौनकादि गरेका 88,000 ऋषि महर्षिहरूलाई वर्णन गर्नुभयो भन्ने कथाहरू यथाधितम यथामति मैले पनि जति जाने बुझे यी कथाहरू श्रवण गराए। श्री हरे नमः।